E ora molti lavorano con la solita sussa scritta per la mia barca. Ora così sarà, così sarà, e così sarà. Sorri sarà, sussa scritta sarà per la mia barca. Ma non so per la mia barca, mi casi per la mia barca. Ora so qui sarà per la mia barca. जरुरी छ
अब भरतपुर महानगरपालिका एउटा मध्य नेपालको सुन्दर शहर बनेका छौँ, समृद्ध र सुसंस्कृत भएका छौँ। तर यही ठाउँमा यसलाई औसत अब घट्दो क्रम हुँदा बढ्दो क्रम हुँदाखेरि यसको प्रत्यक्ष शिकार अब सम्बन्धित व्यक्ति त हुने भयो भयो, त्यसले एउटा प्रत्यक्ष मार्ग सिङ्गो परिवारलाई बनाएर राखेको छ। यदि परिवारको खुसी नै लुटेको जस्तो खुसिएको जस्तो पनि हामी देख्ने गर्छौँ। हामी धेरै ठाउँमा आफन्तहरू पनि त्यस्ता खालका दुर्व्यसनीका शिकार भएको एउटा घरमा एउटा बच्चा अथवा छोरा होस् या छोरी होस् दुर्व्यसनको शिकार हुँदाखेरि सिङ्गो परिवारलाई कति धेरै तनाव हुन्छ, त्यो परिवारभित्रको खुसी खुसिएको हुन्छ, ती चिजहरू पनि हामीले नजिकबाट देखेका छौँ। यसर्थ हामी एउटा सभ्य नागरिक र चाहिँ एउटा आफ्नो जीवनको एकदमै चाहिँ अमूल्य आफ्नो जीवनलाई खुसी खुसी र खुसानीहरूबाट व्यक्त गर्ने अवसरबाट पनि वञ्चित भइराखेका छौँ। यो विषयलाई पनि हामीले त्यही भएर अवेरनेस कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू गरेर विधायक स्तरबाट टोल टोल स्तरबाट विभिन्न अब टोल विकास संस्था आमा सङ्घहरू संस्थाहरू सबै सबैलाई पनि साथ साथ लिएर यी कार्यक्रमहरूलाई एउटा अभियानको रूपमा पनि अगाडि बढाउन जरुरी छ। महानगरपालिका तर्फबाट हामी संस्थामा गरेर अगाडि बढ्ने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को विद्यालय स्तरमा पाठ्यक्रममा पनि हामी एउटा नैतिक शिक्षा अनुशासनका कुराहरू यो लागु उसका कुराहरू यो गर्नुहुन यो गर्नुहुन यो चाहिँ गलत हो यो कुलत हो भन्ने कुरालाई पनि विद्यालय स्तरबाट पनि यी चिजहरूलाई एउटा अवेरनेस हामीले यो अभियानको क्रममा पनि विद्यालय स्तरबाट पनि हुन जरुरी छ यो अभियानहरू कार्यक्रमहरू र व्यवस्थित ढङ्गबाट। र अर्को अब चाहिँ समुदाय समुदाय स्तर भन्दाखेरि टोल स्तरबाट पनि यी चिजहरू अगाडि बढ्नु पऱ्यो र अब सबै ढङ्गबाट यसरी अगाडि बढ्दाखेरि यो कार्यक्रमले एउटा अर्थपूर्ण ढङ्गबाट हामी उपलब्धि हामी हासिल गर्न सक्छौँ भन्ने लाग्छ। र अब मैले यति नै यहाँ विश्वास गर्न चाहन्छु। महत्त्वपूर्ण कार्यक्रम भएको छ, यहाँ अब महत्त्वपूर्ण व्यक्तित्वहरू पनि उपस्थिति छ, हामी सबै लाग्यो भनेपछि यो चितवन जिल्ला एउटा ट्रान्जिट पोइन्ट लागु उसको कारोबार गर्ने एउटा ट्रान्जिट पोइन्ट होइन कि यसलाई एउटा न्यूनीकरण अथवा नियन्त्रण गर्ने एउटा थोर र सबैका लागि पनि एउटा सन्देश दिने ठाउँको रूपमा विकास गर्न सकिन्छ। यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। विगतमा हामी मानव सेवा आश्रम र महानगरपालिका जिल्ला प्रशासन जिल्ला प्रहरी हामी साझेदारी गरेर भरतपुर महानगरपालिका देशकै पहिलो महानगरपालिका हामी सडक अपेक्षित सडक मानवमुक्त महानगरपालिका हामी घोषणा गर्न सफल भयौँ। हामी राति राति अभियानहरू चलायौँ ती अभियानहरूमा हामीले देख्ने गर्थ्यौँ भर्खर 15-16 वर्षका बालबच्चाहरू र वृद्धहरू पनि र जुसुकै उमेर समूहका पनि प्रौढ वृद्ध भर्खरका नाबालकहरू पनि यस्ता लागुको एउटा कुलतमा बसेर अनि घर परिवारबाट टाढा भएर सडक सडकमा चोक चोकमा गली गलीमा एकदमै दयनीय ढङ्गबाट त्यस्ता खालका चाहिँ अब अवस्थाहरूलाई पनि हामीले नियन्त्रण गरेर पहिलो महानगरपालिका सहिरापछि सडक महानगरमुक्त महानगरपालिका घोषणा त गऱ्यौँ। त्यसलाई निरन्तरता दिन जरुरी छ कडाइपूर्वक। यसमा हामी मानव सेवा आश्रम सँगसँगै भरतपुर महानगरपालिका जिल्ला प्रशासन र जिल्ला प्रहरी यो चारवटै पक्षहरूले हामीले एउटा समझदारी पनि गरेका थियौँ यी चिजहरूलाई भोलिको दिनमा निरन्तरतामा लैजानका लागि र यो लागु नियन्त्रण गर्नका लागि र यो सहयोग आपेक्षी मानवलाई पनि नियन्त्रण गर्नका लागि पनि यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउने भनेर सबै आफ्नो जिम्मेवारी थोकिएको थियो। महानगरपालिकाको तर्फबाट थियो, जिल्ला प्रशासनको तर्फबाट थियो, प्रहरी कार्यालयको तर्फबाट थियो र मानव सेवा आश्रम यी सबैले जिम्मेवारी अब छुट्टा छुट्टी बहन गरेर यसलाई न्यूनीकरण र नियन्त्रण गरौँ भन्ने थियो र त्यसलाई हामी निरन्तरता दिइराखेका छौँ। त्यसै गरी अब यो लागु नियन्त्रणलाई पनि हामीले ठोस योजना जिल्ला प्रशासनको तर्फबाट भयो एकदमै सही ढङ्गले यसको कार्यान्वयन होस्। हामी स्थानीय तहको तर्फबाट पनि यी चिजहरूलाई पनि अब आगामीमा एउटा नीतिगत हिसाबले पनि अब कार्यक्रमको हिसाबले पनि हामीले यसलाई प्राथमिकता राखेर गर्नेछौँ। वास्तवमा देशको एउटा मध्य भागमा रहेको एउटा समृद्ध सुसंस्कृत भरतपुर महानगरपालिका एउटा खुसी सहर व्यवस्थित सहर सबै हिसाबले सुसंस्कृत सहरको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। भरतपुरलाई विकासित भएको मानेकै छ। अरू सबै हिसाबले पनि हामीले सामाजिक न्यायको क्षेत्रमा पनि कोसिस गरेका छौँ। सबै हाम्रा इन्डिकेटरहरू महानगरपालिका स्थानीय तहले गर्नुपर्ने काम कर्तव्यका सन्दर्भमा हामीले सकेको कोसिस गरेका छौँ। यो सन्दर्भलाई पनि हामीले उच्च प्राथमिकतामा आगामी दिनमा अझ राखेर अगाडि बढ्ने मौका छ। त्यही पनि कार्यक्रमको भविष्य सफलताको शुभकामना चाहिँ जिल्ला प्रशासन